आज चाहिँ हामी मुम्बा गर्न गइरहेको छौँ। हामी चार जना छौँ, भेनाजु हुनुहुन्छ, अनि यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ र यहाँ नानी बहिनी छ। अनि हामी चारजना चाहिँ दुईजना चाहिँ ढिँडो खाने, दुईजना चाहिँ ढिँडो नखाने भनेर मुम्बा गर्न गइरहेको छौँ। अनि हाम्रो खानाको डिस छ अब यो चिकन चिल्ली, अनि आयो यो रातो कालो दाल मिक्स, अनि हाम्रो आफ्नै बारीमा अर्ग्यानिक आफ्नै बारीमा लगाएको फर्सीको मुन्टा, अनि अब टोमेटोको अचार खान लागेको छौँ। हजुरहरू पनि खानु होला, इन्जोय गर्नु होला। पहिला त हाम्रो हेर्ने डाक्टरहरूलाई पनि खुवाउनु पर्यो, हजुरहरू पनि खानु होला। सरी भन्न चाहन्छु, हामीले मासु झन् मिठो, यो चिकन चिल्ली Thank you.
Thank you.
Bye.